नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत रहेर काम गर्ने सामाजिक परिचालकहरूलाई यही पुस 4 गते धादिङ जिल्लामा सञ्चालन गरिएको क्षमता विकास तालिमका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सन् 2018 जुलाईदेखि सन् 2021 लागि युके एडको आर्थिक सहयोग र डिडिपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा 3 वडा, गजुरी गाउँपालिकामा 2 वडा, गल्छी गाउँपालिकामा 3 वडा र सितले गाउँपालिकाको सबै वडाहरूमा अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा वृद्धि गरी जीवनयापन सहज बनाउने उद्देश्यले सञ्चालन गरिएको सुपरियोजना अन्तर्गत यही पुस 4 गते नेपाल अपाङ्ग मानवाधिकार केन्द्रद्वारा धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा सामाजिक परिचालकहरूलाई क्षमता विकास तालिम सञ्चालन गरिएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही तालिमको विषयमा धादिङ जिल्लामा नै गएर जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी र सामाजिक परिचालकहरू देवकी बिक, मन्जु पोखरेल, निर्मला श्रेष्ठ, निशा परियार, राजु रेग्मी, सुमित्रा धिताल र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रमा कार्यरत सोही परियोजनाका संयोजक चन्दा श्रेष्ठसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्नेछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा वकालत गर्ने तथा विभिन्न जिल्लाहरूमा आय आर्जनका कामहरू पनि सञ्चालन गर्दै आएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सन् 2018 जुलाईदेखि सन् 2021 लागि युके एडको आर्थिक सहयोग र डिडिपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्गता कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। सोही परियोजना अन्तर्गत यो नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही पुस 4 गते धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा गएर महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत काम गर्ने सामाजिक परिचालकहरूलाई नेतृत्व विकास तालिम सञ्चालन गरेको थियो। सो तालिमबाट समूहलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा ज्ञान प्राप्त भएको बताउनुहुन्छ धादिङ जिल्लाको गल्छी गाउँपालिकामा कार्यरत सयपत्री समूहकी अध्यक्ष तथा न्यून दृष्टियुक्त अपाङ्गता भएकी महिला देवकी बिक। तालिममा चाहिँ महिलालाई चाहिँ विशेष गरी अशिक्षितहरूलाई चाहिँ हामीले शिक्षा दिने खालको तालिम, जस्तै अब कुनै नयाँ कुराहरू हामीले सिक्न पाएका थिएनौँ अनि नयाँ कुराहरू सिक्न पायौँ, आफ्नो समूहलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा सिक्यौँ, अनि समूहमा चाहिँ के गरी गठन गर्ने, के गरी हामी नैतिकपन बनेर चाहिँ समूहलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ सिक्यौँ। नेतृत्व भनेको के हो भनेको आफू गर्न सक्ने कामहरू निर्णय गरेर चाहिँ समूहहरूमा चाहिँ त्यो कुराहरू चाहिँ ल्याउनुसम्म कामहरू गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। अपाङ्गहरूको लागि चाहिँ अब के गर्नुपर्छ, आफ्नो बच्चालाई घरबाट चाहिँ स्कुल लैजाने अनि स्याहार सुसारहरू गर्नुपर्ने, अनि कुनै सङ्घ संस्थामा आबद्ध रहेर गर्नु छ भने अनि त्यसको लागि कार्डहरू बनाइदिनु पर्छ भने त्यो ठाउँहरू देखाइदिने, त्यस्तो कुराहरू। यो तालिम दिने संस्थालाई चाहिँ म विशेष गरी मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। मैले जस्तै कुराहरू पनि सिक्नुहोस् अनि सिकाउनु होला भन्न चाहन्छु। आफ्नो समूहमा चाहिँ मैले यस्तो यस्तो कुराहरू सिकेको छु अनि तपाईँहरूले पनि अब केही पाउने आशमा मात्रै होइन कि तपाईँहरूले केही कुराहरू सिक्नको लागि तालिमहरू जानुपर्छ बोलाएको ठाउँमा, अनि समूहहरूमा मिटिङमा निरन्तर रूपमा आउनुपर्छ भन्ने कुरा चाहिँ म सिकाउँछु।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डिडिपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको 2, 3 र 10 गरी 3 वडाहरू, गजुरी गाउँपालिकाको 1 र 2 गरी 2 वडाहरू, गल्छी गाउँपालिकाको 2, 3 र 6 वडा गरी 3 वडाहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाको विषयमा सर्वेक्षण गरेको थियो। यो परियोजना धादिङ जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूलाई समूहमा आबद्ध गरी समूह निर्माण गरी न्यायमा पहुँच पुर्याउने र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले यो परियोजना सञ्चालन गरिएको हो। सोही परियोजना अन्तर्गत सामाजिक परिचालकहरूलाई समूह कसरी निर्माण गर्ने, समूह किन आवश्यक छ र समूह निर्माण गरेर कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूको जानकारी दिने उद्देश्यले यही पुस 4 गते समूह व्यवस्थापन नेतृत्व विकास कानूनी अधिकार तालिमको आयोजना गरिएको थियो। उक्त नेतृत्व विकास तालिममा सहभागी हुँदाको अनुभव बताउनुहुन्छ धादिङ जिल्लाको गल्छी गाउँपालिका वार्ड नम्बर 2 र 3 कार्यरत सामाजिक परिचालक राजु रेग्मी। तालिममा चाहिँ अब समूह कसरी व्यवस्थापन गर्ने, हामी चाहिँ अब समूह बनाउँदै हिँडिरहेछौँ, उनीहरूकै कसरी व्यवस्थापन गर्न सकिन्छ, समूहको गतिविधि कसरी अगाडि बढाउन सकिन्छ, समूहलाई चाहिँ दीर्घामी कसरी बनाउन सकिन्छ भन्ने विषयमै र अनि नेतृत्व कसरी गर्ने भन्ने विषयमा छलफल भएको भएर अहिले चाहिँ यो समय सान्दर्भिक थियो होइन, आवश्यकता थियो, हामीले नै आवश्यकता महसुस गरेको थियौँ। समूहकै पदाधिकारीहरूलाई चाहिँ यस्तो तालिम दिन सक्यो भने अब उनीहरूले नै समूह व्यवस्थापन सम्बन्धी चाहिँ चासो देखायो भने हामीले पनि कार्यक्षेत्रमा गएर काम गर्न सहिलो हुने आशा राखेको थियौँ। त्यही आशा अनुसार नै तालिम भयो, राम्रो लाग्यो। यो तालिमको उपयोगिता भनेको हामीले चाहिँ समूह व्यवस्थापन र नेतृत्व कसरी गर्ने भन्ने विषयमा चाहिँ सिकेका छौँ र यिनीहरू चाहिँ समूहको सबै सदस्यहरूलाई समूहको नियमित बैठकको बेलामा राखेर उहाँहरूलाई चाहिँ यही विषयमा जानकारी गराउँछौँ। पहिला हामीले यो न्याय सम्बन्धी तालिम पनि लिएको थियौँ, त्यो तालिम हामीले चाहिँ सबै समूहलाई राखेर जानकारी गराइसकेछौँ, त्यसरी नै जानकारी गराउँछौँ। धादिङ जिल्लामा सञ्चालन गरिएको परियोजना अन्तर्गत 12 समूहहरू गठन गरिएको छ। ती समूहहरू जस्तै सिद्धलेख गाउँपालिका वार्ड नम्बर 1 शान्ति देवी अपाङ्गता समूह, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 बागेश्वरी अपाङ्गता समूह र समावेशी अपाङ्गता समूह, 10 सृजनशील अपाङ्गता समूह, सिद्धलेख गाउँपालिकाको वार्ड नम्बर 3 बराहा देवी अपाङ्गता समूह, वार्ड नम्बर 5 बुचुङ अपाङ्गता समूह, वार्ड नम्बर 7 पुण्डेश्वरी कृषि तथा पशुपालन अपाङ्गता समूह, गजुरी गाउँपालिकाको वार्ड नम्बर 1 उद्धार अपाङ्गता समूह, वार्ड नम्बर 6 सन्तानेश्वर कृषि तथा अपाङ्गता समूह, गल्छी गाउँपालिकाको वार्ड नम्बर 3 स्वावलम्बन अपाङ्गता समूह र 2 परिवर्तन अपाङ्ग समूहको निर्माण गरिएको छ। उक्त समूहमा 92 पुरुष र 130 जना महिला गरी जम्मा 222 जनाको सहभागिता रहेको छ। यो तालिममा निम्न कुराहरू सिकेको बताउनुहुन्छ धादिङ जिल्लाको सिद्धलेख गाउँपालिका 1 शान्ति देवी अपाङ्गता समूहकी अध्यक्ष तथा बौद्धिक अपाङ्गताकी अभिभावक मन्जु सिलवाल। समूहलाई कसरी अगाडि बढाउने, अध्यक्ष सदस्यको अब पदले कसरी आफ्नो भूमिका निर्णय गर्ने, कसरी अगाडि बढाउने, समूह भनेको के हो बुझियो, न्यायको कुरा नि भन्नुभयो, अपाङ्गताको बारेमा नि अब हेप्ने चेप्ने कति नराम्रो बोली वचन गरेर कति नराम्रोसँग भन्छन् गाउँ ठाउँमा, त्यसो गर्नु नहुने रहेछ, नपाउने रहेछन्, हामीले नै सहेर बसिरहेको रहेछौँ, त्यसमा पनि हाम्रो आवाज उठाउनु पर्ने रहेछ भन्ने कुरा, हामीले यसरी थिचोमिचो सहनु नहुने रहेछ है, यो कुरा चाहिँ हामीलाई नराम्रो गरेर भनेका रहेछन्, यो हामीले सहनु नहुने रहेछ, यसमा हामीले कुरा उठाउनु पर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ भनेर समूहमा सबै साथीहरूलाई सिकाउँछु। यो तालिम दिने संस्थालाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धादिङ जिल्लामा रहेको नीलकण्ठ नगरपालिकाको 3 वडा, गजुरी गाउँपालिकाको 2 वडा, गल्छी गाउँपालिकाको 3 वडा र सिद्धलेख गाउँपालिकाको सबै वडाहरूमा अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका परिवार तथा एकल महिलाहरूको आय आर्जनमा वृद्धि गरी जीवनयापनमा सहजता बनाउनको लागि महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरिएको हो। सो परियोजना अन्तर्गत रहेर काम गर्नको लागि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्ति तथा अन्य व्यक्तिहरू गरी 10 सामाजिक परिचालकहरूद्वारा काम गरिएको छ। त्यसै गरी परिचालकहरूले अपाङ्गता भएका महिलाहरू, व्यक्तिहरू तथा एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूको घर परिवारका सदस्यहरूको सहभागितामा समूह गठन गरेर काम गर्दै आएका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले सञ्चालन गरेको तालिममा सिकेको कुरालाई आफ्नो समूहमा सिकाउने बताउनुहुन्छ गजुरी गाउँपालिका वार्ड नम्बर 6 कार्यरत सामाजिक परिचालक निशा
परियार। यो चाहिँ नेतृत्व विकास सम्बन्धी तालिम। यो तालिममा चाहिँ यस्तो समूह गठन गरिसकेपछि अनि त्यहाँ व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ समूहमा कसरी आबद्ध गराउने, उहाँहरूलाई यस्तो समूहमा यस्तो यस्तो हुन्छ भनेर कसरी सिकाउने भन्ने चाहिँ जानकारी। परिचय पत्रहरू नपाउनु भएकाले पाउनुहुन्छ, उहाँहरूले शिक्षाहरू पाउनुहुन्छ, उहाँहरूलाई चाहिँ अपाङ्गता सम्बन्धी बाटोहरू अप्ठ्यारो भएको छ, गाडीहरूमा बस्नलाई सिटहरू पाउनु भएको छैन भने त्यस सम्बन्धी पनि उहाँहरूले आफ्नो हक अधिकार पाउनुहुन्छ भन्ने। यहाँ सिकेको कुराहरू चाहिँ त्यही समूहमा सबैजनालाई समेटेर अनि यस्तो यस्तो सिकेका थियौँ हामीले। तपाईँहरूले आबद्ध भएर सबैजनाले राम्रोसँग यो समूह बलियो बनाउनु भयो भने तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भने सिकाउनेछु। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लामा सामाजिक परिचालकहरूलाई प्रदान गरिएको नेतृत्व विकास तालिममा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारी, सोही परियोजना संयोजक चन्दा श्रेष्ठ र धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडीले समूह भनेको के हो, अपाङ्गता भएका व्यक्ति को न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ, समूह किन आवश्यक हुन्छ, अपाङ्गता भएका व्यक्तिहरूका के कस्ता अधिकारहरू रहेका छन् भन्ने विषयमा तालिम दिनुभएको थियो। सो नेतृत्व विकासको तालिम ज्यादै उपयोगी रहेको बताउनुहुन्छ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 निवासी बौद्धिक अपाङ्गताका अभिभावक निर्मला श्रेष्ठ। तालिम राम्रो लाग्यो, हामीलाई तालिम राम्रो लागेछ। तपाईँहरूले उहाँ टाढादेखि आएर केन्द्रदेखि आएर हामीलाई सबै सुनाइदिनु भयो, तपाईँहरूको मनमा जानेको गुनेको कुराहरू सब सुनाइदिनु भयो, त्यसमा हामीलाई राम्रो लागेछ। हामीले अब यस्तो कानुनमा यस्तो पाइने रहेछ, हामीले सबै उहाँ आउने कुराहरू हामीले थाहा नपाए कुराहरू नि सिकियो जानियो। व्यक्ति अघि बढ्न नसक्नेले बौद्धिक अपाङ्ग यस्तो बहु अपाङ्ग हुनेको अभिभावकले पनि अघि बढ्न पाउने रहेछ। सबैभन्दा गाह्रो त बहु अपाङ्ग र बौद्धिकलाई गाह्रो छ, अनि यस्तो बौद्धिक अपाङ्ग र बहु अपाङ्गको चाहिँ अभिभावकलाई मुस्किल पर्छ। त्यसैको अलावा हामी बहु अपाङ्ग बौद्धिक अपाङ्गको चाहिँ अभिभावकले पनि केही काम गर्न पाउने रहेछ सक्ने रहेछ भन्ने बुझ्यो, सुविधा पाउने रहेछ भन्ने बुझ्यो, हामीले कानुनी सेवा पनि सबै बुझ्यो, बुझाइदिनु भयो, जानकारी दिनुभयो। संस्थालाई धन्यवाद भन्न चाहन्छु, राम्रो गराइदिनु भयो हामीलाई। त्यसमा यस्तै कार्यक्रमहरू ल्याइदिनुहोस् हामीलाई, हामीलाई बेला बेला आएर सम्झाइदिनुहोस्, हामीले नबुझेको कुराहरू बुझाइदिनुहोस्, त्यही भन्नु। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लामा नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 3 र 11 वडा, सिद्धलेक गाउँपालिकाको वार्ड नम्बर 5, गजुरी गाउँपालिकाको वार्ड नम्बर 1 र सिद्धलेक गाउँपालिकाको वार्ड नम्बर 1 र 3 र गल्छी गाउँपालिकाको वार्ड नम्बर 3 गरी 15 वडाहरूलाई समावेश गरेर यो परियोजना सञ्चालन गरिएको छ। सो परियोजना अन्तर्गत सामाजिक परिचालकहरूद्वारा निर्माण गरिएका विभिन्न समूहहरूमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला तथा अपाङ्गता भएका अभिभावकहरूको पनि सहभागिता रहेको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सञ्चालन गरेको सामाजिक परिचालकहरूको नेतृत्व विकास तालिमले समूह गठन प्रक्रियालाई अगाडि बढाउन सहज भएको बताउनुहुन्छ धादिङ जिल्लाको गजुरी गाउँपालिका वार्ड नम्बर 1 कार्यरत सामाजिक परिचालिका सुमित्रा धिताल। हामीले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ समूह गठन गरेको छौँ। त्यो समूह गठनमा चाहिँ उनीहरूलाई चाहिँ त्यो समूहलाई चाहिँ व्यवस्थापन गर्नलाई कसरी व्यवस्थापन गर्ने, होइन त्यो समूहलाई कसरी बलियो बनाएर अगाडि लैजाने भन्ने कुरा सम्बन्धी नै थियो तालिमको। विशेष गरी मैले सिकेको कुराहरू चाहिँ मैले मेरो ठाउँमा गएर मेरो कार्यक्षेत्रमा गएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ उनीहरूको पहलमा आवाज उठाउँछु, होइन जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यहाँसम्म पुर्याएर उनीहरूको हक अधिकार चाहिँ दिलाउँछु। जुन मैले मेरो कार्यक्षेत्रमा चाहिँ मैले 2 समूह गठन गरेको छु, त्यो समूह गठन गरेको ठाउँमा म सिकाउँछु र मैले सिकाउँदै आइरहेको पनि छु। एकदमै आवश्यकता छ हक अधिकार सम्बन्धी। म जुन यो नेतृत्व विकासको तालिम दिने संस्था यो नेपाल अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घ धादिङलाई चाहिँ मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रम अहिलेसम्म गरेको थिएन, होइन जुन चाहिँ यो महिलाहरू आवाज उठाउने, होइन उनीहरूले चाहिँ कसरी अगाडि बढाउने, अरू साङ्ग व्यक्ति सर अपाङ्गता भएको व्यक्तिहरूले नि गर्न सक्छन्, साङ्ग व्यक्तिले सर भन्ने कुराहरू गरेको छ, म धन्यवाद दिन चाहन्छु। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्गता कल्याण सङ्घको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लामा अपाङ्ग कल्याण सङ्घद्वारा क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गरेको छ। त्यसै गरी ती निकायहरूमा रहेका स्थानीय प्रतिनिधिहरू र अपाङ्गता भएका व्यक्तिहरू तथा
परिचालकहरूलाई अपाङ्गता भनेको के हो, यो कसरी हुन्छ, अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले के कस्ता सेवा सुविधाहरू उपलब्ध गराएको छ र ती सेवा सुविधाहरूलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा पनि जानकारी गराइसकिएको छ। सो तालिममा पनि यस विषयमा जानकारी गराइएको थियो। धादिङ जिल्लामा सञ्चालन भएको सामाजिक परिचालकहरूलाई प्रदान गरिएको क्षमता विकास तालिममा निम्न कुराहरू सिकाइएको बताउनुहुन्छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी, हामीले चाहिँ यो तालिम 12 समूहको 24 जो चाहिँ मुख्य पोस्टहरूमा हुनुहुन्छ उहाँहरूलाई, पदमा हुने व्यक्तिहरूलाई, नेतृत्व गर्ने व्यक्तिहरूलाई बोलाएर तालिम गरेका हौँ। र यो तालिम चाहिँ हामीले उहाँहरूको तालिमबाट चाहिँ क्षमता विकास गर्ने र उहाँहरूमा नेतृत्व विकास गर्ने तालिमको चाहिँ आयोजना गरेका हौँ। यो तालिम आयोजना गरिसके पछाडि चाहिँ हामीले उहाँहरूको विशेष गरेर समूहलाई सबलीकरण गर्नको लागि यो तालिम आयोजना गरेका हौँ। हामीले यो तालिममा चाहिँ समूह के हो, समूह गठनको प्रक्रिया के हो र समूहको उद्देश्यहरू के हुन् र समूहको महत्व के हो, समूहबाट काम गर्दाखेरि यसको फाइदाहरू के हुन्छ र आगामी दिनमा कसरी यो समूहलाई चाहिँ सशक्त बनाउन सकिन्छ, सबल बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ तालिम सञ्चालन गर्यौँ। अनि नेतृत्व भनेको के हो, नेतृत्व विकास कसरी गर्न सकिन्छ, त्यो विषयहरूमा चाहिँ हामीले सहजीकरण गर्यौँ। हामीले कुरा गर्दा पछाडि उहाँहरूको प्रतिक्रिया लिँदाखेरि पनि आजसम्म चाहिँ समूह भनियो, समूह गठनको प्रक्रियामा सहभागी भइयो र समूहलाई कसरी सबल बनाउने यी आदि प्रक्रियामा चाहिँ हामीलाई थाहा थिएन, आज थाहा भयो, अब यही सिके अनुसार गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको छ र हामी त्यो प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि फिल्ड लेभलमा हाम्रो जो साथीहरू फिल्डमा काम गर्नुहुन्छ उहाँहरूसँग निरन्तर रूपमा सम्पर्क गरेर उहाँहरूलाई मार्गदर्शन गरेर त्यो उपलब्धि चाहिँ हासिल गराउनलाई कोसिस गर्नेछ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डिडिपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनको लागि पशुपालन, विभिन्न खेतीपाती तथा व्यवसाय गर्नको लागि इच्छुक रहेको कुरा समूहमा रहेका नेतृत्वकर्ताहरूको भनाइरहेको छ। सामाजिक परिचालकहरूद्वारा निर्माण गरिएका विभिन्न समूहमा 92 जना पुरुष, 130 जना महिलाहरू गरी 222 जनाको सहभागिता रहेको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डिडिपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा सञ्चालन गरिएको सामाजिक परिचालकहरूलाई नेतृत्व विकास तालिम प्रदान गर्नुको उद्देश्य बताउनुहुन्छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रमा कार्यरत महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना संयोजक चन्दा श्रेष्ठ, महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङमा हालसालै समूह व्यवस्थापन र नेतृत्व विकास तालिम सञ्चालन गरियो। यो तालिम दिनुको उद्देश्य हाम्रो महिला दिदीबहिनी जो समूहमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ समूह भनेको के हो, समूहको महत्व किन छ, समूहमा सदस्य भएपछि के फाइदा हुन्छ भन्ने जानकारी दिनु लगातै उहाँहरूलाई चाहिँ नेतृत्व विकास गर्नु चाहिँ यो तालिमको उद्देश्य रहेको थियो। यो तालिममा समूह व्यवस्थापन कसरी गरिने, समूहलाई अझ सशक्तिकरण र मजबुत कसरी बनाउने, न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ, किनभने कति महिला दिदीबहिनीहरूलाई आफू अन्यायमा परेको कुरा पनि महसुस भएका छैनन्, उहाँहरूलाई अन्यायमा कसरी परिराख्नु भएको छ भन्ने कुराको जानकारी दिँदै उहाँहरूलाई चाहिँ न्यायमा कसरी पहुँच पुर्याउन सकिन्छ भन्ने कुराहरू सिकाएका थियौँ। यो तालिममा समूहको भाइटल पोजिसनमा रहनु भएको अध्यक्ष, सचिव, कोषाध्यक्षलाई हामीले आमन्त्रणा गरेको थियौँ। यो तालिममा विभिन्न प्रकारको अपाङ्गता भएका महिलाहरू चाहिँ सहभागी हुनुभएको थियो। रत्नपार्क कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि, अब यस्तो भिडभाडमा कहाँ राख्ने होला। भाइ यो सिट छोडिदिनुहोस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुहोस् त। भल्ल भल्ल पाएको सिट किन छोड्ने, उत्या माथि हेर्नुहोस् त के लेखेको छ, यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्, यो सिटमा बस्न पाउने उहाँको अधिकार हो। कति ल्याङ ल्याङ गरे, ल ल छोड दे। धन्यवाद दाई। यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्। नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डिडिपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत सामाजिक परिचालकहरूको लागि एक दिने क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेको छ। सो तालिममा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारी, परियोजना संयोजक चन्दा श्रेष्ठ, धादिङ जिल्लाका परियोजना अधिकृत सुदीप दुवाडीले सहजीकरण गर्नुभएको थियो। सो तालिममा समूह भनेको के हो, यो किन आवश्यक छ, न्याय पहुँच पुर्याउनको लागि के गर्नु पर्दछ भन्ने विषयमा जानकारी गराइएको थियो। राष्ट्रिय महिला आयोगको आयोजना तथा प्रजनन स्वास्थ्य अधिकार कार्य समूह तथा महिला कानून र विकास मञ्चको सहकार्यमा महिला प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी राष्ट्रिय सुनवाई कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा महिला कानून र विकास मञ्चका निर्देशक सबिन श्रेष्ठले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रममा सहभागीहरूले अन्य महिला जस्तै अपाङ्गता भएका महिलाहरूको पनि प्रजनन स्वास्थ्यमा पहुँच पुग्नुपर्ने बताएका थिए। बर्दिया अपाङ्ग पुनस्थापना केन्द्रको 15 वार्षिक साधारण सभा बर्दियामा सम्पन्न भएको छ। कृष्णबहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न भएको उक्त साधारण सभामा संस्थाका सचिव ईश्वरबहादुर छेत्रीले आर्थिक वर्ष 2074-75 को प्रगति प्रतिवेदन र कोषाध्यक्ष तिलकुमारी अधिकारीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो साधारण सभामा बर्दिया अपाङ्ग पुनस्थापना केन्द्रका संस्थापक अध्यक्ष नेत्रप्रसाद सापकोटा र बर्दिया नेत्रहीन संघका अध्यक्ष चिन्तामणी कणेल लगायतले शुभकामना मन्तव्य राख्नु भएको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ। नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैले भए पनि काम चलाउनु पर्यो। के बोलेको कान्छ तिमीले? हजुर, के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हो, तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नुहुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो, बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलौँ, आदर्श व्यक्तिको परिचय दिउँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखि हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@drcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 मा फोन पनि गर्न सक्नुहुनेछ।
आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।